हिन्दूहरूको एउटा महान पर्व श्रीकृष्ण जन्माष्टमी, यो पर्वमा सबैभन्दा बढी भक्तजनहरूको भिड लाग्ने गरेको ऐतिहासिक पाटन कृष्ण मन्दिरको परिसरमा रहेको छु। अघि पछिको कृष्ण जन्माष्टमीहरूमा भक्तजनहरूको व्यापक मात्रामा घुइँचो भिडभाड हुने यो ठाउँ विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणका कारण अहिले सुनसान बनेको छ। भक्तजनहरू दर्शन गर्न आएका छैनन् र यो मन्दिर परिसरलाई सुरक्षाकर्मीहरूले डोरीको घेरा बनाएर राखिएको छ। त्यहाँ मन्दिरमा भक्तजनहरूलाई प्रवेश गर्न दिइएको छैन र यो क्षेत्रमा अघिल्ला वर्षहरूमा भगवान्को भजन कीर्तन हुने गरेको ठाउँमा अहिले कोरोना भाइरसबाट कसरी सुरक्षित रहन सकिन्छ भन्ने बारेको सन्देश यहाँ बजिरहेको सुन्न सकिन्छ। सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। र यहाँ भक्तजनहरू फाटाफुट रूपमा एक दुईजना मात्रै आएको देख्न सकिन्छ। कतिको आइरहेछन्? आएको छैन, मान्छे एकदम कम आएको छ। अहिले आधा घन्टा भयो बसेको, दुई चारजना मात्रै आएको, एक दुईजना चाहिँ आएको हुन्, आएको छैन खासमा। पहिला कति हुन्थ्यो मान्छेहरू? पहिला धेरै हुन्थ्यो। लिखित नियमहरूको उल्लङ्घन गरे गराएमा संक्रमण ऐन बमोजिम कारवाही हुने जानकारी गराइन्छ। कोरोना भाइरसबाट आफू बचाउ, अरूलाई पनि बचाउ। धन्यवाद। नेपाल सरकारको मिति 2077 साउन 22 गतेको निर्णय अनुसार बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म अति आवश्यक सेवा बाहेकका सम्पूर्ण आवागमन बन्द गरिएको बेहोरा सम्पूर्णमा जानकारी गराउँदछौँ। यदि कोही कसैले उल्लेखित नियमहरूको उल्लङ्घन गरे गराएमा संक्रमण ऐन बमोजिम कारवाही हुने जानकारी गराइन्छ। कोरोना भाइरसबाट आफू बचाउ, अरूलाई पनि बचाउ। धन्यवाद। प्रिय प्रहरी प्रभाग मंगल बजारको अनुरोध। नोबल कोरोना भाइरस सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोबल कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो 110.4 डिग्री फरेनहाइट भन्दा माथि, श्वास प्रश्वासमा अत्याधिक समस्या, रुघा र खोकी। नोबल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ता भित्र रुघा खोकी लागेमा, ज्वरो घाँटी टाउको अत्याधिक समस्या भएमा तुरन्त नजिकको स्वास्थ्य मात्रामा भिडभाड हुने गरेको पाटनको यो कृष्ण मन्दिर क्षेत्र अहिले तपाईँले देखिरहनु भएको कुनै सुनसान रहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनका लागि मन्दिरमा पूजा अर्चनाको काम रोकिएको छ भने भक्तजनहरू पनि अत्यन्तै न्यून सङ्ख्यामा आइरहेका छन्। फाटाफुट एक दुईजना बाहिर नै एउटा खाता राखेर भएको छ। यहाँ चाहिँ मिलाइएको छ, दुईजना पुजारीहरूले तपाईँको परिचय दिनुहोस् न। मेरो नाम महेश जोशी, म यहाँ मङ्गलतोर समितिको भनौँ सदस्य त नभनौँ, त्यो हामी यहाँ टोलको मान्छेहरू हो, टोलवासीहरू हो। अनि यो आज कृष्ण जन्माष्टमीको पाहुन अवसरमा यो कोभिडले गर्दा चाहिँ अब पसल ओपन भएको छ होइन, त्यही भएर के मात्रामा सहिलो होस् भने हामी खटिया छौँ अहिले 4-5 जना। भक्तजनहरू कतिको आइरहनु भएको छ? अनि बिहान त हुनुहुन्थ्यो तर अहिले चाहिँ हुनुहुन्न, अहिले हुनुहुन्न, अहिले कम भएको छ। तर चाहिँ 3 बजेपछि चाहिँ फेरि सुरु हुन्छ, किनभने व्रत बस्ने टाइम त्यही हो। जस्तो यसपालि कति हुनुहुन्छ तपाईँहरू स्वयंसेवकहरू? विगतको वर्षमा कति हुनुहुन्थ्यो? विगतको वर्षमा चाहिँ 500 हुनुहुन्थ्यो हाम्रो, अहिले चाहिँ हामीले चाहिँ 40 भन्दा बढी चाहिँ पास इस्यु गरेका छैन। अब यो यसको कारण पनि के भने अब त्यहाँ मान्छे धेरै हुँदैन, त्यही भएर पनि अब मान्छे धेरै चाहिँदैन भनेर हामीले पास धेरै इस्यु गरेका छैन। किनभने पास धेरै भयो भने मान्छेहरू धेरै हुन्छ। अब अहिले अब कोरोनालाई यो कोरोना रोगले गर्दा चाहिँ मान्छे धेरै बस्न नहुने कुरा भइरहेको छ होइन, त्यसैको लागि पनि हामीले चाहिँ पास धेरै इस्यु गरेका छैनौँ अहिले। हामी नभई नहुने मान्छेहरूलाई मात्रै भने मतलब जिम्मेवार मान्छेहरूलाई मात्रै। उहाँहरू मन्दिरको पुजारी हो? उहाँ अलि बाहिरै दुईजना मात्रै हुन्छ, दुईजना मात्रै हुनुहुन्छ। उहाँहरूको यो बन्द यो कोभिडले कोभिड-19 गर्दा चाहिँ मन्दिर बन्द गरेर उहाँहरूले बाहिरै राखेको छ, हामीले भित्र चाहिँ भिडभाड नगर्छ। हजुर हजुर।
मेरो नाम केशव नारायण खोखे अर्घा खाँची भएको म यहाँ बसेको लगभग धेरै लामो समय नै 20-22 वर्ष पनि बढी नै थियो। कोरोनाको महामारी छ, भक्तजन आउन अलिक गाह्रो पनि भयो। अब यहाँको समितिले निर्णय गर्यो होला र अब यहाँको पुलिस प्रशासनले निर्णय गर्यो सरकारको पनि अब यस्तोमा अहिले चाहिँ टिका टाढाबाट गर्ने भन्ने भनाइ छ सरकारको पनि। अब यो सबैको चाहिँ सहमतमा भएको अनि भक्तहरूको सबैको सबैभन्दा राम्रो रातोपाटी.com